नमस्कार। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमी निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 चम्पादेवी स्थित बाघभैरव माध्यमिक विद्यालयको विज्ञान शिक्षक म गिरिराज जोशी बोलिरहेको छु। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम अन्तर्गत म कक्षा 10 को विज्ञान विषयमा शिक्षण सहजीकरण गर्न उपस्थित भएको छु। यो कार्यक्रम हरेक बुधबार दिनको 1 बजेदेखि 1 बजेर 30 मिनेटसम्म प्रसारण हुन्छ। कार्यक्रममा सबै विद्यार्थी भाइबहिनी, अभिभावक तथा श्रोताहरूलाई स्वागत छ। विद्यार्थी भाइबहिनीहरूले कपी कलम पाठ्यपुस्तक लिएर बस्नुहोला। विद्यार्थी भाइबहिनीहरू आज हामी विज्ञान विषयको भौतिक शास्त्र खण्ड अन्तर्गत पर्ने पहिलो पाठ बल अथवा फोर्स पढ्छौँ। विद्यार्थी भाइबहिनीहरूले बल कक्षा 9 मा पनि पढिसक्नु भएको छ। आज हामी बलका विभिन्न प्रकारहरूमध्ये गुरुत्वाकर्षण बलका बारेमा अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईले पाकेको फल पृथ्वीतिर खसेको देख्नु भएको छ। त्यसैगरी ढुङ्गा आकाशतिर फाल्दा पृथ्वीतिरै खसेको पनि देख्नु भएको छ। ल एकैछिन सोच्नुस् त, पाकेको फल र ढुङ्गा पृथ्वीतिर किन खसेको होला? अनि चन्द्रमा आकाशमा कसरी अडिएको होला? चन्द्रमा पृथ्वीतिर किन नखसेको होला? हो, यी र यस्तै प्रश्नहरूको उत्तर थाहा पाउन हामीले गुरुत्वाकर्षण बलका बारेमा जान्नुपर्छ। गुरुत्वाकर्षण सम्बन्धी जिज्ञासा मानिसमा धेरै पहिलेदेखि रहिआएको पाइन्छ। 16औं शताब्दी अगाडि पृथ्वी ब्रह्माण्डको केन्द्र रहेको र यसलाई सूर्य, चन्द्रमा साथै अन्य ग्रह र उपग्रहले परिक्रमा गर्छन् भन्ने मान्यतामा विश्वास गरिन्थ्यो। यस मान्यतालाई पृथ्वी केन्द्रित सिद्धान्त अथवा जियोसेन्ट्रिक थ्योरी भनिन्थ्यो। विद्यार्थी भाइबहिनीहरू, जियो भनेको पृथ्वी र सेन्ट्र शब्दबाट बनेको सेन्ट्रिकले केन्द्रलाई जनाउँछ। त्यसैले जियोसेन्ट्रिक थ्योरी भन्नाले सूर्यलाई केन्द्र मानेर परिक्रमा गर्ने सिद्धान्त हो। तर पछि सन् 1542 मा खगोलविद निकोलस कोपरनिकसले पृथ्वी ब्रह्माण्डको केन्द्र नरहेको कुरा पत्ता लगाए। उनले पृथ्वी र अन्य ग्रह उपग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त अघि सारे। उनको सिद्धान्त अनुसार सूर्य केन्द्रमा रहेको र अन्य ग्रह र उपग्रहले सूर्यलाई परिक्रमा गर्छन् भन्ने कुरा प्रमाणित भएको छ। सूर्यको परिक्रमा ग्रह र उपग्रहले किन गर्छन् भन्ने प्रश्नको उत्तर खोज्ने क्रममा न्युटनले गुरुत्वाकर्षण पत्ता लगाए। उनका अनुसार ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुहरू बीच एक आपसमा लाग्ने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनिन्छ, अथवा पिण्ड भएका कुनै पनि वस्तुहरूको बीचमा लाग्ने आकर्षण बललाई नै गुरुत्वाकर्षण बल भनिन्छ। गुरुत्वाकर्षण बल कमजोर बल हो र यो बल जहिले पनि वस्तुको पिण्डको केन्द्रतिर लागिरहेको हुन्छ। जस्तै पृथ्वी र सूर्यको बीचमा लाग्ने आकर्षण बल, चन्द्रमा र पृथ्वीको बीचमा लाग्ने आकर्षण बल, ताराहरूको बीचमा लाग्ने आकर्षण बल र त्यसै गरी कक्षा कोठामा बसिरहेका दुई विद्यार्थीहरूको बीचमा लाग्ने आकर्षण बल, अनि अहिले तपाईको शरीर र रेडियो सेटको बीचमा लागिरहेको आकर्षण बल पनि गुरुत्वाकर्षण बल हो। गुरुत्वाकर्षण बलले गर्दा पृथ्वी सूर्यको वरिपरि र चन्द्रमा पृथ्वीको वरिपरि परिक्रमा गर्दछन्। अनि चन्द्रमाको गुरुत्वाकर्षण बलले समुद्रको पानीलाई आकर्षण गर्दा नै समुद्रमा ज्वारभाटा उत्पन्न हुन्छ। त्यसो भए तपाईँ र तपाईको रेडियो सेटको बीचमा पनि आकर्षण बल लागिरहेको छ। ल सोच्नुस् त, तपाईको शरीरले रेडियो सेटलाई आकर्षण गर्दा रेडियो सेट तपाईतिर किन नतानिएको होला? यो उत्तर थाहा पाउन हामीले गुरुत्वाकर्षण बललाई के तत्त्वले प्रभाव पार्दछन् भन्ने कुरा थाहा पाउनुपर्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमले हामीलाई यस बारेमा जानकारी दिन्छ। विद्यार्थी भाइबहिनीहरू, अब लागौँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम बुझ्नतर्फ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार ब्रह्माण्डमा रहेका
कुनै पनि दुई वस्तुका बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुको पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छन् भने ती वस्तुका केन्द्रहरू बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छन्। यसलाई फेरि बुझौं। ब्रह्माण्डमा रहेका कुनै पनि दुई वस्तुका बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुका पिण्डहरूको गुणनफलसँग समानुपातिक हुन्छन् भने ती वस्तुका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यस नियमले गुरुत्वाकर्षण बललाई दुई किसिमका परिमाणहरूले असर पार्ने देखिन्छ। पहिलो वस्तुको पिण्ड र दोस्रो वस्तुहरू बीचको दूरी। हामीले पहिले वस्तुका पिण्ड र गुरुत्वाकर्षणका सम्बन्धमा अध्ययन गर्छौं। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार वस्तुहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल वस्तुका पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। अर्थात् कुनै पनि दुई वस्तुका पिण्डलाई गुणन गर्दा प्राप्त हुने गुणनफल बढी भएमा गुरुत्वाकर्षण बल बढी र गुणनफल कम भएमा गुरुत्वाकर्षण बल कम हुन्छ। उदाहरणका लागि दुईवटा स्याउको पिण्ड गुणन गर्दा गुणनफल सानो हुन्छ र यी दुईवटा स्याउको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल पनि कमजोर हुन्छ। तर दुईवटा ठूला पिण्ड भएका वस्तु जस्तै पृथ्वी र सूर्यको पिण्ड गुणन गर्दा गुणनफल ठूलो हुन्छ र यिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल पनि शक्तिशाली हुन्छ। यस कुरालाई हामीले गणितीय रूपमा सम्बन्ध देखाउँदा F is directly proportional to m1 into m2 लेख्न सक्छौं। हामीले गुरुत्वाकर्षण बललाई क्यापिटल F र m1 र m2 भनेको दुईटा वस्तुका पिण्डहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, गुरुत्वाकर्षण बललाई प्रभाव पार्ने दोस्रो परिणाम दूरी हो। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार वस्तुहरू बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूका केन्द्र बीचको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। अर्थात् गुरुत्वाकर्षण बल दुईवटा वस्तुहरूको केन्द्र बीचको दूरीमा भर पर्ने रहेछ। अझ दूरीको वर्ग र गुरुत्वाकर्षण बल व्युत्क्रमानुपातिक हुन्छ भन्नाले दूरी बढेमा गुरुत्वाकर्षण बल घट्ने, तर दूरी घट्दै गएमा गुरुत्वाकर्षण बल बढ्दै जान्छ। अब कुरा गरौँ दूरीको वर्गका बारेमा। हामीले अहिले थाहा पायौं कि दूरी बढ्दै गएमा गुरुत्वाकर्षण बल कमजोर हुँदै जान्छ अनि दूरी घट्दै गएमा गुरुत्वाकर्षण बल बढ्दै जान्छ। मानौ दुईवटा वस्तुहरूको बीचको दूरीलाई हामीले 2 गुणा बढायौं। अब यी वस्तुहरू बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल 2 को वर्ग अथवा 4 अथवा 4 गुणाले कम हुन्छ। त्यसैगरी वस्तुहरू बीचको दूरी 3 गुणाले बढायो भने ती वस्तुहरू बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल 3 को वर्ग अथवा 9 गुणाले कम हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अब सोच्नुस् त कुनै दुई वस्तु बीचको दूरी 4 गुणाले घटायौं वा पहिलेको दूरी भन्दा 4 गुणा नजिक ल्यायो भने गुरुत्वाकर्षण बलमा के प्रभाव पर्छ? ल सुन्नुस् है त। वस्तुहरू बीचको दूरी घट्दै गएपछि गुरुत्वाकर्षण बल बढ्दै जान्छ। यहाँ दूरी 4 गुणाले कम भएको छ, त्यसैले यी वस्तुहरू बीचको गुरुत्वाकर्षण बल 4 को वर्ग अथवा 16 गुणाले वृद्धि हुन्छ। यही कुरालाई हामीले गणितीय रूपमा सम्बन्ध देखाउँदा F is directly proportional to 1/d² लेख्न सक्छौं। यहाँ d ले वस्तुहरूको केन्द्र बीचको दूरीलाई जनाउँछ। हामीले गुरुत्वाकर्षणलाई प्रभाव पार्ने दुईवटा परिमाणहरूको सम्बन्ध बुझ्यौं। पहिलो F is directly proportional to m1 into m2 र दोस्रो F is inversely proportional to the square of distance। अब यी सम्बन्धहरूलाई संयुक्त रूपमा लेख्दा हामीले क्यापिटल F is proportional to m1 into m2 by d² लेख्नुपर्छ। यसलाई फेरि सुन्नुस्। यी सम्बन्धहरूलाई हामीले संयुक्त रूपमा लेख्दा F is directly proportional to
m1 इन्टु m2 बाई d स्क्वायर लेख्नुपर्छ। अब हामी एउटा उदाहरणबाट यसलाई बुझ्ने प्रयास गर्छौं। मानौ कुनै दुईवटा वस्तुको पिण्ड 4 गुणाले बढाइयो तर दूरी दोब्बर पारियो, अर्थात् दूरी 2 गुणाले बढाइयो। त विद्यार्थी भाइ बहिनीहरू, पिण्ड 4 गुणाले बढाइएको हुनाले पिण्डको गुणनफल 16 गुणाले बढ्छ र पिण्डहरूको बीचको गुरुत्वाकर्षण बल तर वस्तुको बीचको दूरी दोब्बर पारिएको छ, अर्थात् 2 गुणाले बढाइएको छ। त्यसैले दूरी 2 गुणा बढ्दा वस्तुहरू बीचको गुरुत्वाकर्षण बल 4 गुणाले बढ्छ। त विद्यार्थी भाइ बहिनीहरू, पिण्डका कारणले गुरुत्वाकर्षण बल 16 गुणा बढ्ने भयो र दूरीका कारणले वस्तुहरूको बीचमा उत्पन्न हुने गुरुत्वाकर्षण बल 4 गुणाले घट्ने भयो। त्यसैले समग्रमा वस्तुहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल 16/4 अथवा 4 गुणाले मात्र वृद्धि हुन्छ। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई गणितीय रूपमा लेख्दा हामीले क्यापिटल F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामी छोटो विश्राम लिन्छौं, त्यसपछि फेरि उपस्थित हुन्छौं है त। भाषा, साहित्य व संस्कृतिका युवा एफएम 105.5 Aku galanya naik. विद्यार्थी भाइ बहिनीहरूलाई ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। हामीले ब्रेक अघि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई गणितीय रूपमा लेख्दा कसरी लेख्नुपर्छ भन्ने कुराको चर्चा गर्दै थियौं। हामीले क्यापिटल F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर लेख्नुपर्छ भनेर पढ्यौं। अब हामीले क्यापिटल F भनेको गुरुत्वाकर्षण बल हो भनेर बुझ्नुपर्छ। क्यापिटल G भनेको विश्वव्यापी गुरुत्व अचर हो भनेर बुझ्नुपर्छ र यसको मान 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। अनि यो फर्मुलामा रहेको m1 इन्टु m2 भनेको दुईटा वस्तुहरूको पिण्डहरूको मान हो। अब हामीले गुरुत्वाकर्षण बल क्यापिटल F र m1 m2 बाई d स्क्वायरको बीचमा रहेको हामीले गुरुत्वाकर्षण बल F इक्वल्स टु m1 इन्टु m2 बाई d स्क्वायरको बीचमा रहेको समानुपातिकताको चिन्हलाई इक्वल्स टु को चिन्हले विस्थापित गर्यौं र m1 इन्टु m2 बाई d स्क्वायरले क्यापिटल G ले गुणन गर्यौं, अर्थात् F इज डाइरेक्टली प्रोपोर्सनल टु m1 इन्टु m2 बाई d स्क्वायरलाई हामीले F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर लेख्यौं। अब हामीले गुरुत्वाकर्षणको यो सूत्र प्रयोग गरेर वस्तुहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल पनि क्याल्कुलेट गर्न सक्छौं। उदाहरणका लागि एउटा वस्तुको पिण्ड 2 केजी र अर्को वस्तुको पिण्ड 4 केजी छ भने र यी वस्तुहरू बीचको दूरी 2 मिटर छ भने यी वस्तुहरू बीचको गुरुत्वाकर्षण बल कति हुन्छ भनेर पनि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमबाट क्याल्कुलेट गर्न सक्छौं। हामीले यो प्रश्न हल गर्न पहिलो वस्तुको पिण्डलाई m1 र m1 इक्वल्स टु 2 केजी लेख्छौं र त्यसैगरी दोस्रो वस्तुको पिण्डलाई m2 र m2 इक्वल्स टु 4 केजी लेख्छौं। वस्तुहरू बीचको दूरीलाई d ले जनाउँछौं र d इक्वल्स टु 2 मिटर लेख्छौं। त्यसैगरी हामीले गुरुत्वाकर्षण अचर क्यापिटल G को पनि मान लेख्नुपर्छ र क्यापिटल G इक्वल्स टु 6.67 इन्टु 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर लेख्नुपर्छ।
अब न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार क्यापिटल F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर सूत्र छ हामीसँग। त्यस सूत्रमा हामीले m1 m2 र d को मान राख्छौं र अन्त्यमा वस्तुहरू बीचमा लाग्ने गुरुत्वाकर्षण बल गणना गर्न सक्छौं वा क्याल्कुलेट गर्न सक्छौं। अन्तिममा उत्तर लेख्दा गुरुत्वाकर्षण बलको इकाइ न्युटन अथवा क्यापिटल N लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले पाठ्य पुस्तकमा भएका उदाहरण हेरी अभ्यासमा भएका गणितीय समस्याहरू पनि यसै गरी हल गर्न सक्नुहुन्छ। हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई गणितीय रूपमा लेख्दा क्यापिटल G अर्थात् गुरुत्वाकर्षण अचरको प्रयोग गर्यौं। गुरुत्वाकर्षण अचर वैज्ञानिक हेनरी क्याभेन्डिसले नापेका थिए। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अर्थात् क्यापिटल F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायरमा हामीले m1 र m2 को मान 1 केजी र d को मान 1 मिटर राखेको खण्डमा क्यापिटल F इक्वल्स टु क्यापिटल G हुन आउँछ। यसलाई फेरि सुन्नुस्, हामीसँग भएको सूत्र क्यापिटल F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर। यस सूत्रमा हामीले पहिलो वस्तुको पिण्ड m1, दोस्रो वस्तुको पिण्ड m2, यी दुईटै पिण्डको मान 1 केजी राख्यौं र यिनीहरू बीचको दूरी 1 राखेको खण्डमा F इक्वल्स टु G हुन आउँछ। त्यसैले 1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बल नै गुरुत्वाकर्षण अचर हो। यसको मान हामीले पहिले पनि पढिसकेका छौं। यसको मान 6.67 इन्टु 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। अब हामी अर्को टपिक गुरुत्व बल अथवा ग्राभिटीका बारेमा अध्ययन गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, हामी पृथ्वीको सतहमा बस्छौं र पृथ्वीले हामीलाई जहिले पनि आफ्नो केन्द्रतिर आकर्षण गरिरहेको हुन्छ। यसरी पृथ्वीले हामीलाई आफ्नो केन्द्रतिर आकर्षण गर्दा हाम्रो शरीरमा लाग्ने बल नै पृथ्वीको गुरुत्व बल हो। विद्यार्थी भाइ बहिनीहरू, कुनै पिण्डले अर्को पिण्ड वा वस्तुलाई आफ्नो केन्द्रतर्फ आकर्षण गर्दा अर्को पिण्ड वा वस्तुमा लाग्ने बल नै गुरुत्व बल हो। यसलाई फेरि सुन्नुस्, कुनै पनि पिण्डले अर्को पिण्ड वा वस्तुलाई आफ्नो केन्द्रतर्फ आकर्षण गर्दा अर्को पिण्ड वा वस्तुमा लाग्ने बल नै गुरुत्व बल हो। वस्तुमा लागेको गुरुत्व बललाई नै वस्तुको तौल पनि भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, पिण्ड बढी भएको वस्तुमा गुरुत्वाकर्षण बल बढी पर्छ र कम पिण्ड भएको वस्तुमा गुरुत्वाकर्षण बल कम पर्छ। त्यसैले पिण्ड बढी भएका वस्तुहरूको तौल बढी हुन्छ र पिण्ड कम भएका वस्तुहरूको तौल कम हुन्छ। जस्तै ठुलो ढुङ्गाको पिण्ड बढी हुने भएकोले तौल बढी हुन्छ र सानो ढुङ्गाको पिण्ड कम हुने भएकोले सानो ढुङ्गाको तौल कम हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, गुरुत्व बल पत्ता लगाउन हामीले गुरुत्वाकर्षणकै सूत्र प्रयोग गर्नुपर्छ अथवा क्यापिटल F इक्वल्स टु क्यापिटल G इन्टु m1 इन्टु m2 बाई d स्क्वायर प्रयोग गर्नुपर्छ। हामीले क्यापिटल F को सट्टामा क्यापिटल W अथवा वेट भनेर पनि लेख्न सक्छौं अथवा W इक्वल्स टु क्यापिटल G इन्टु क्यापिटल M इन्टु स्मल m बाई r स्क्वायर पनि प्रयोग गर्न सक्छौं। यो सूत्र पहिलेको सूत्रभन्दा अलिकति मात्रै फरक छ। यहाँ हामीले क्यापिटल G अनि m1 को ठाउँमा क्यापिटल M र m2 को ठाउँमा स्मल m र डिस्टेन्स d को ठाउँमा r प्रयोग गरेका छौं। यहाँ क्यापिटल M ले पृथ्वी वा अन्य ग्रहको पिण्डलाई संकेत गर्छ, स्मल m ले वस्तुको पिण्डलाई संकेत गर्छ र r भनेको पृथ्वीको केन्द्र र वस्तुको केन्द्र बीचको दूरी हो र यो दूरी वस्तु पृथ्वीको सतहमा हुँदाखेरि पृथ्वीको अर्धव्यास जति नै हुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, जुन वस्तुको पिण्ड बढी हुन्छ त्यसको तौल पनि बढी हुन्छ, जुन वस्तुको पिण्ड कम हुन्छ त्यसको तौल पनि कम हुन्छ। कुनै पनि वस्तुको तौल ग्रहको पिण्ड र ग्रहको केन्द्रदेखि वस्तुसम्मको दूरीमा पनि भर पर्छ। ग्रहको पिण्ड बढी भएमा त्यस ग्रहमा वस्तुको तौल बढी हुन्छ र ग्रहको पिण्ड कम भएमा त्यस ग्रहमा वस्तुको तौल कम हुन्छ। त्यसैगरी ग्रहको केन्द्रदेखि वस्तुको केन्द्रसम्मको दूरी बढी भएमा वस्तुको तौल कम हुन्छ र ग्रहको केन्द्रदेखि वस्तुसम्मको दूरी कम भएमा वस्तुको तौल बढी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसबाट हामीले के बुझ्नुपर्छ भने वस्तुको तौल स्थिर हुँदैन। कुनै पनि वस्तुको तौल फरक फरक ग्रहमा फरक फरक हुन्छ। त्यसैगरी कुनै पनि वस्तुको तौल पृथ्वीबाट विभिन्न उचाइमा फरक हुन्छ। पृथ्वीको सतह नजिक वस्तुको तौल बढी हुन्छ र पृथ्वीको सतहभन्दा माथि वस्तुको तौल घट्दै जान्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि वस्तु पृथ्वीको सतहमा नभएर केही उचाइमा रहेको खण्डमा हामीले गुरुत्व बल पत्ता लगाउने सूत्र वा तौल पत्ता लगाउने सूत्रलाई अलिकति परिमार्जन गर्न सक्छौँ। जस्तै वस्तु पृथ्वीको सतहभन्दा h उचाइमा रहेको अथवा केही उचाइमा रहेको छ जसलाई हामीले h मान्यौँ भने हाम्रो सूत्रलाई हामीले परिमार्जन गर्न सक्छौँ र W = G × M × m/r² को सट्टामा हामीले W = G × M × m/r+h² लेख्न सक्छौँ। यहाँ r भनेको पृथ्वीको अर्धव्यास र h भनेको पृथ्वीको सतहदेखि वस्तुसम्मको उचाइ हो। विद्यार्थी भाइ बहिनीहरू, तौलको इकाइ न्युटन हो र हामीले तौललाई व्यक्त गर्दा न्युटनमा लेख्नुपर्छ। हामीले यहाँ के बुझ्नुपर्छ भने हाम्रो दैनिक जीवनमा हामीले पिण्डलाई तौल भनिरहेका हुन्छौँ, तर विद्यार्थी भाइ बहिनीहरू, तौल र पिण्ड फरक फरक परिणाम हुन्। तौल वस्तुमा लाग्ने ग्रहको आकर्षण बल हो भने पिण्ड वस्तुमा भएको पदार्थहरूको परिमाण हो। जस्तै एउटा ढुङ्गालाई पृथ्वीले आफ्नो केन्द्रतर्फ आकर्षण गर्दा ढुङ्गामा लाग्ने बल ढुङ्गाको तौल हो, तर ढुङ्गामा रहेको पदार्थहरू अथवा त्यो ढुङ्गा जुन पदार्थले बनेको छ ती पदार्थको समग्रता नै पिण्ड हो। विद्यार्थी भाइ बहिनीहरू, समय समाप्त भएको सङ्केत आएको छ। हामीले यस च्याप्टरलाई अर्को क्लासमा कन्टिन्यू गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईहरूले आफ्नो अध्ययन कार्य जारी राख्नुहोला। धन्यवाद।